एकाएक भर्खरै आयो सनसनीपूर्ण खबर। 81 पल्साका वकिललाई के भयो? वकिलले गरे सरकारी गाडी फिर्ता। गै राति नवलपुरमा सोच्नै नसक्ने भयो पर्दाफास। कारागारबाटै पल्साहाले दिए जबरजस्त भाषण। 40 दिनपछि पल्लाई फेरि आयो यति ठुलो वज्रपात। अब आउनुस् पुरा समाचारतर्फ लागौं। गर्जिएर भने वकिलले सरासर झुट साबित भएको देख्दा देख्दै पनि पल्साहालाई फेरि पनि किन फसाउँदै जेलभित्र राखेको? बाहिरकोले त फसाए फेरि भित्रकोले पनि फसाउन सुरु गरे पनि यदि नाबालिका नै हुन् भन्ने साबित भए पनि रातको 12 बजी अनजान जो कोही व्यक्ति जाँदा ढोका किन खोलिन् भनेर फेरि पनि एक दुईवटा कुनै पनि कामको आश देखाउँदैमा जो पायो त्यहीसँग किन सुतिन्? जबरजस्ती बलात्कार भएकै हो भने पनि त्यति बेला किन चुपचाप बसिन्? यदि बालिका नै हो भने जता जाँदा पनि साथमा बुबा आमा जानुपर्ने, खोइ अरू बाल गाई गायिकाको सबको बुबा आमा साथ गएको देखिन्छ अनि आफू सही थिइन् कि भन्ने अरूको लैलैमा अरूको कुरा सुनेर किन आइन् त भन्ने प्रश्न गर्नु भएको छ। निर्दोष साबित हुँदा पनि पललाई नछाड्ने भए नेपालको कानुन। नाबालिका बलात्कार गरी मार्नेलाई अहिलेसम्म बिन्दास छोडेका छन्। उनीहरूलाई अहिलेसम्म कसैले केही गर्न सकेको छैन। बिन्दास तरिकाले हिँडिरहेछन्। अरू बालबालिका पनि त्यस्तो अपराधीको शिकार भइरहेका छन्। समीक्षा त उमेरले पनि परिपक्व छिन् र कामले पनि सबै कुरामा निर्दोष मान्छेलाई जेलमा थुनेर राख्छन्। नेपालको राम्रा काम गर्ने आजसम्म जति पनि व्यक्तिहरू छन् सबैले सुख पाएका छैनन् र राम्रा काम गर्ने जतिलाई बिना कारण फसाएकै हुन्छन्। तर एक-एकचोटि जेल बस्नै परेको छ र धेरैलाई त मारिसके पनि त्यसैले त नेपाल झन गरिबको रेखा पनि फस्दै गएको देख्न सकिन्छ। 10 कदम पछाडि पर्दैछ। देशको र जनताको राम्रो सोच्ने, राम्रो काम गर्ने, अघि बढाउने व्यक्तिलाई बाँच्न कहाँ दिन्छन् र? अहिलेसम्म चितवनमा लग्दै राम्रो काम गर्नेलाई 10 जनालाई बिना कारण फसाएर यसको कुनै मूल्य नै रहेन। नेपालमा बस्नु भन्दा नेपाल देश छोडेर टाढै बसेको राम्रो भनेर वकिलको भनाइ प्रस्तुत भएको छ। अभिनेता पल्साहाको थुनछेक बहस आज फेरि सुरु भएको छ। एकजना नाबालिका गायिकालाई बलात्कार गरेको अभियोगमा थुनामा रहेका अभिनेता पल्साहाको थुनछेक बहस आज बुधबार हुँदैछ। जिल्ला अदालत नवलपुरमा आज शाह विरुद्धको मुद्दा थुनछेक बहस सुरु हुन लागेको हो। त्यसका लागि मंगलबारै शाहलाई तनहुँ विराटनगरबाट नवलपुर लगिएको थियो। शाह विरुद्ध तनहुँ र नवलपुर जिल्ला अदालतमा जबरजस्ती करणी मुद्दा दर्ता भएको छ। मंगलबार नवलपुरका जिल्ला न्यायाधीश अर्जुन अधिकारीको इजलासले पलको बयान लिएको थियो। आज नवलपुरमा सुरुमा सरकारी वकिलको तर्फबाट बहस हुनेछ र पछि शाहको तर्फबाट 9 जना वकिलहरूले बहस गर्ने तयारी गरेका छन्। हिजो अधिकारीहरूको इजलासले नै बयान लिइसकेका थिए। थुनचेक बहस पनि उनको इजलासले गर्ने नवलपुर जिल्ला अदालतका सूचना अधिकारी लाल बहादुर छेत्रीले जानकारी दिए। नाबालिका गायिकालाई बलात्कार गरेको अभियोगमा शाह विरुद्ध नवलपुरमा चैत 3 गतेदेखि जबरजस्ती करणी मुद्दा दायर भएको थियो। मुलुकी अपराध संहिता 2074 को दफा 2019 को 1 र 2 अनुसारको कसुर गरेको दावी गर्दै शाह विरुद्ध नवलपुर र तनहुँ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। अब आउनु अर्को समाचारतर्फ लागौं। हत्या भएको छ। उक्त सनसनीपूर्ण घटनाको 48 घण्टामा प्रहरी त्यसको समाधान निकालेको दावी गरेको छ। त्यस हत्याकाण्डका अभियुक्त विनोद मराठी उर्फ विनोद गायकलाई क्राइम ब्रान्चले पक्राउ गरी सोधपुछ जारी राखेको छ। प्रहरीले एउटै घरबाट 4वटा कुहीको शव फेला पारेको थियो। यो घटना गुजरातको अहमदाबादमा भएको हो। अहमदाबादको उद्धव क्षेत्रमा एक महिला, उनका 25 र 27 वर्षका 2 सन्तान र महिलाकी हजुरआमाको हत्या भएको थियो। घटना भएको 48 घण्टाभित्र अहमदाबाद क्राइम ब्रान्चले हत्याको आरोपमा महिलाका पति विनोदलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार घटनापछि आरोपी सुरततर्फ भागेका थिए भने त्यसपछि सुरत छोडेर इन्दौर गएका थिए। अपराध शाखाको टोलीले उनलाई इन्दौरबाट बाहिरिने क्रममा समातेको हो। अभियुक्त विनोदलाई इन्दौरबाट गुजरात ल्याइएको छ। प्रतिवेदनका अनुसार 4 हत्या अभियुक्तले लगातार बयान फेर्दै आएका छन्। के कारणले हत्या गरे भन्ने बताएको छैन। तर उनले कुनै प्रत्यक्षदर्शीलाई छाड्न नचाहेको भन्दै परिवारका सबै सदस्यहरूको हत्या गरेको अपराध शाखालाई बताएका छन्। प्रहरी स्रोतका अनुसार विनोदले आफ्नी श्रीमती, 2 छोराछोरी र हजुरआमाको हत्या गरेका हुन्। सोही क्षेत्रको अर्को घरमा बसेकी हजुरआमालाई उनले यसअघि पनि आक्रमण गरेका थिए। तर छोरीको बारेमा सोच्दै सासूले आक्रमणको बारेमा कसैलाई जानकारी दिएनन्। विनोद गायकवाड उर्फ विनोद मराठी र उद्धव क्षेत्रमा नै टेम्पो चलाउने काम गर्छन्। केही समयदेखि कमजोर आर्थिक अवस्थाका कारण विनोद र उनकी श्रीमती बीच झगडा हुने गरेको थियो। अब आउनुस् अर्को समाचारतर्फ लागौं। प्रचण्डलाई झ्याप्प समातेर घिसार्दै ल्याएकै हो ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सहकर्मी पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना गरेका छन्। मानिसहरूले नबुझेर वामपन्थी भन्दा प्रचण्ड सम्झिने गरेको भन्दै
उनले यदि प्रचण्ड कम्युनिस्ट हुन् भने आफू कम्युनिस्ट नभएको बताए। सोमबार प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसनको कार्यक्रममा ओलीले भने नबुझेर मान्छेले के भनिदिन्छन् भने म त वामपन्थी त हुन सक्दिन, के पनि भयो भन्ने वामपन्थी भयो भन्ने मान्छेले प्रचण्ड सम्झिन्छन् कसरी। उनले अघि भने मैले एकपटक भनेको थिएँ भने यदि प्रचण्डले भन्ने मान्छे कम्युनिस्ट हुन् भन्ने म कम्युनिस्ट होइन, म कम्युनिस्ट हुँदा प्रचण्ड कम्युनिस्ट नै हुन सक्दैन। प्रचण्डको आलोचना गर्दै उनले भनेका छन् उहाँ कारण देशमा द्वन्द मचाउनुहुन्छ, म शान्तिको पक्षमा हुन्छु, उहाँ जता जातवाद भिडाउन खोज्नुहुन्छ म मिलाउन खोज्छु, उहाँ मधेस र पहाडलाई भिडाउन खोज्नुहुन्छ म शान्ति कायम गरेर मेलमिलाप गरेर अगाडि बढाउनुपर्छ भन्छु। कसरी हुन्छ उहाँ धर्म र त्यो धर्म भनेर घृणाको खेती गर्नुहुन्छ, म त्यो गर्दिन। उहाँ वामपन्थी आन्दोलन कमजोर पार्न काम गर्नुहुन्छ, म बलियो बनाउन चाहन्छु, मैले एकता गराउने काम गरी उहाँ फुटाइदिनुहुन्। एमाले अध्यक्ष ओलीले तत्कालीन नेकपा माओवादी केन्द्रलाई आफूले बलपूर्वक एकता लगाएको समेत दावी गरे। उनले भने झ्याप्प समातेर घिसार्दै ल्याएको हो, अब त ठिक भयो होला भनेर यसो छाडेको खुरुर दगुडेछन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। ओलीलाई मृत्युदण्डको सजाय सुनाएको उल्लेख भएको छ। इन्डोनेसियाको बाल संरक्षण मन्त्री सहित केही अधिकारीहरूले मृत्युदण्डको सजायको माग समर्थन गरेका थिए, तर मानवाधिकार आयोगले भने मृत्युदण्डको सजाय उचित नहुने बताएको थियो। एक शिक्षकले यो कुकीर्ति सार्वजनिक भएपछि इन्डोनेसियाका धार्मिक बोर्डिङ स्कुलको सुरक्षामा कतिपयले प्रश्न उठाएका छन्। विश्वको ठूलो मुस्लिम बहुल देश इन्डोनेसियामा हजारौंको संख्यामा इस्लामिक बोर्डिङ स्कुल र धार्मिक स्कुल छन्। ती स्कुलहरूबाट गरिब परिवारका सन्तानले समेत शिक्षा पाइरहेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्रीले प्रकाशित गरेको 101 दिनको विवरणमा सूची नक्सा हटाइयो। भौगोलिक अखण्डता प्रतिको यो खेलबाडकी साधारण कुरा हो। ओलीले भने हिजो मात्रै दिल्ली स्थित नेपालको दूतावासमा टाँसिएको नक्सामा त्यहाँ नेपालको चुच्चे नक्सा राखिएको छ, चुच्चे नक्सा हटाएको छ। योभन्दा राष्ट्रिय दलाली, योभन्दा राष्ट्रको गौरव र शिर निहुराउने योभन्दा लज्जाजनक कुरा के छ। एमालेका पछिल्ला कार्यक्रममा अध्यक्ष ओली नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँगै नेपाली कांग्रेस र प्रधानमन्त्री देउबामाथि पनि आक्रामक देख्न थालेका छन्। प्रतिपक्षी दलका नेता ओली आखिर किन आक्रामक बन्दैछन्? राजनीतिक विश्लेषणहरू आगामी दिनमा आक्रामकता झनै बढ्ने बताउँछन्। उनीहरूले आसन्न चुनावमा एमाले र कांग्रेस बीच सीधा प्रतिस्पर्धा भएका कारण ध्रुवीकरण गराउन खोजेको बताउँछन्। कांग्रेस प्रत्यक्ष रूपमा प्रतिद्वन्दी हो। 750 स्थानीय तहमध्ये कांग्रेस र एमाले बीच 500 भन्दा बढी स्थानमा सीधा प्रतिस्पर्धा हुन्छ। त्यस स्थानीय तहका कांग्रेस र एमाले मध्ये एउटा पहिलो अर्को दोस्रो हो। राजनीतिक विश्लेषक पुरजन आचार्यले भने सीधा प्रतिस्पर्धा हुने ठाउँमा यसपटक कांग्रेसले बाजी मार्ने अवस्था छ। कम्युनिस्ट फुटेको कारण त्यस्तो अवस्थामा भएको हो। त्यसैले ओली एन्टी कांग्रेस विरोधी भावना उत्पन्न गराएका चुनावलाई ध्रुवीकरण गराउन चाहनुहुन्छ। गत स्थानीय तहको चुनावमा 294 स्थानीय तहको प्रमुख र 333 प्रमुख जित्दै एमाले पहिलो स्थानमा रहेको थियो भने 266 प्रमुख 223 उपप्रमुख जित्दै कांग्रेस दोस्रो स्थानमा आएको थियो। ओली प्रधानमन्त्री हुँदा प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा सरकारको भूमिका प्रति आलोचना र विरोध गर्न नसकेको भन्दै कांग्रेसभित्र सभापति देउबाको कडा आलोचना समेत भयो। त्यस अवधिमा पार्टीभित्र देउबा विरोधी कित्तामा रहेका रामचन्द्र पौडेल र शेखर कोइरालाहरूले भने विरोध गर्ने गरेका थिए। आचार्यका अनुसार तल्लो तहसम्मबाट गठबन्धन बनेपछि ओली झनै आक्रामक देखिएका छन्। स्थानीय आवश्यकता अनुसार गठबन्धन तल्लो तहसम्म हुन्छ कि भनेर अलिकति तिल मिलाएको अभिव्यक्ति हो। कांग्रेसको केन्द्रीय कार्य समितिको निर्णयपछि यस्तो भएको आचार्यले भने। त्यस्तो अवस्थामा आफूलाई क्षतिपूर्ति हुन्छ भन्ने थाहा छ। उनीहरूले कांग्रेस टेको दिन थाल्यो भन्ने पनि भएको हो। त्यसप्रतिको आक्रमण हो। फलस्वरूप शुक्रबारको कार्यक्रममा पनि ओलीले कांग्रेसप्रति कडा टिप्पणी गर्दै आरोप लगाएका थिए। उनले माओवादी र एकीकृत समाजवादीलाई लक्षित गर्दै कांग्रेसले जहिले पनि खराब शक्तिसँग मात्रै गठबन्धन गर्छ भन्दै टिप्पणी गरेका थिए। कांग्रेस जहिले पनि थोत्रो र पत्रु तत्त्वहरूसँग मात्रै एकता गर्छ र कांग्रेसले जहिले पनि राष्ट्रियता विरोधी र लोकतन्त्र विरोधी शक्तिसँग एकता गर्छ। शत्रुसँग घाँटी जोड्न ओलीले भनेका थिए बिग्रिएका सडे गलेका बिउका माल लोकतन्त्र विरोधीसँग घाँटी जोड्ने अहिले होस् कि अहिले होस् कांग्रेसको जात नै त्यस्तै हो। 2077 फागुनमा तत्कालीन नेकपा र गत भदौमा एमाले विभाजित भएपछि पुष्पकमल दाहाल र माधव कुमार नेपालप्रति पनि ओली पनि बढी आक्रामक देखिँदै आएका थिए। उनको आरोप छ गालीको निशाना अहिले कांग्रेस र प्रधानमन्त्री देउबा बनेका छन्। गत मंगलबार कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकको 5 दलीय सत्तारूढ गठबन्धनलाई तल्लो तहसम्म लैजाने र स्थानीय चुनावमा तालमेल गर्ने निर्णय गरेको भोलिपल्ट नै अर्थात् चैत 16 मा भक्तपुर आयोजित कार्यक्रम बोल्दै ओलीले गठबन्धन गर्छौं भनेका छन्। गठबन्धन सजिलै छैन। भोलि लोभी पापीहरूको गठबन्धन कति गाह्रो होला विचार गर्नुस् त ओलीले भनेका छन्। चुनाव नजिकै गर्दा ओली यसरी आक्रामक बन्नुको पछाडि गठबन्धनै रहेको ठान्छन्। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक खड्ग केसी पनि आसन्न स्थानीय तह चुनावमा प्रमुख प्रतिस्पर्धा हुने भएकाले कांग्रेसप्रति उनी बढी आक्रामक भएको केसीको बुझाइ छ। छुटिएर गएका दुई नेता र पार्टीमाथि आक्रामक छँदैछ। पछिल्लो समयमा कांग्रेस र देउवामाथि प्रहार हुनुमा
आगामी चुनावमा मुख्य प्रतिस्पर्धा हुने शक्तिको कारण भएको हो केसीले भने। एमसीसी परिघटनामा कांग्रेस र एमाले भित्रको सामिप्यताको कुरामा जुन रूपमा बहस छलफल भएका थिए तर परिणाम चाहिँ फलस्वरूप ढङ्ग देखियो। कांग्रेसले सत्तारूढ दलका नेताहरू र पार्टीलाई मात्रै ठिक ठाउँमा मात्रै ल्याउनका लागि एमालेकाई कार्ड खेल्ने काम नभएको बुझाइ एमाले नेतृत्वमा हुन सक्छ। त्यसो त अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गर्ने विषयमा सत्तारूढ गठबन्धन भित्रका खटपट बढेपछि कांग्रेस र एमाले बीच सहकारीको विषयमा छलफल भएको थियो। प्रधानमन्त्री देउबा आफै पटक पटक ओली निवास बालकोट